प्रचण्ड जिन्दाबाद, नारायण काजी श्रेष्ठ जिन्दाबाद, बालेन शाह जिन्दाबाद। बालेन शाह त मैले भनिरहेको छु, 84 यदि उसले पार्टी खोलेर आउने भयो भन्दा टाउकोले टेकेर बालेन शाहलाई सपोर्ट गर्ने हो, झोले कार्यकर्ता बनेर हिँडिदिन्छु बालेन शाहको। बालेन शाहको तपाईँ बालेन शाहले के गर्छ भने हामीलाई आश छ नि त, धरहराको मुनि पार्किङ व्यवस्था मिलायो भने त्यही न्यु रोडकै बासिन्दाहरूले के गरे नि बालेन शाह जिन्दाबाद भनेको थियो कि, तर अहिले आएर के सुन्दैछु फेरि त्यो धरहरामा पार्किङ गर्न नदिने रे, अनि कसले गर्ने त त्यहाँ पार्किङ, नेपाली जनताको सम्पत्ति होइन त्यो, गर्न खोज्ने मान्छेलाई यहाँ गर्नै दिँदैन। सहरी विकास मन्त्रालयबाट दबाब गयो रे मन्त्रीको, त्यही त अब यस्तै मन्त्री भएर त यस्ता मन्त्रीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ कि खास भन्यो भने। नारायण काजी श्रेष्ठले यति दम देखाइदिइसक्यो यो एक वर्षभित्रमा होइन, यस्तो गृहमन्त्री त होइन म चाहिँ जन्मेर यत्रो भएपछि अहिलेसम्म देखाएको छैन, चाहे पञ्चायतकालीनको बेलामा होस्, चाहे राजाको बेलामा होस्, चाहे प्रजातन्त्र आएपछि होस्, चाहे गणतन्त्रपछि आएपछि होस् होइन, यस्तो गृहमन्त्री र यस्तो प्रधानमन्त्री चाहिँ होइन मैले पहिलोचोटि देख्दैछु। त्यही भएर मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, वा प्रचण्ड, वा वा नारायण काजी श्रेष्ठ, वा प्रचण्ड र नारायण काजी श्रेष्ठ जस्तो होइन सबै नेता भइदिए भए होइन नेपाल अहिले कहाँबाट कहाँ बुझिया हुन्थ्यो कि, अहिले सबै हामी नेपालमा बच्चा जन्मिना साथ कुनै न कुनै देशका मान्छेहरू खुसी हुन्छ अरे, किन दाजु हाम्रो देशको लागि गुलाम जन्मियो भनेर, किन नेपालमा रोजगारी केही पनि छैन, आयो अर्को केटा जन्मिने गुलाम जन्मियो, केटी जन्मिने गुलाम जन्मियो भनेर अरू देशका मान्छेहरू खुसी हुने बेला आइसक्यो। हुन त विनोद चौधरी सांसद बाहेक नेपालको सबैभन्दा ठुलो अरबपति खरबपति नै भनिन्छ होइन, यदि उहाँले गल्ती गरेको छ भने विनोद चौधरीले नै ल्याउनुपर्छ, उहाँको बारेमा पनि पक्राउ पुर्जी जारी छ भन्ने छ क्या, जारी छ नि समाउँछ त्यसमै नारायण काजी त किन, नारायण काजी मलाई खतरा लागिसक्यो क्या, यस्तो हुनुपर्छ गृहमन्त्री भनेको, प्रचण्ड जस्तो हुनुपर्छ प्रधानमन्त्री भनेको, डर सर केही पनि छैन क्या, त फेरि हाम्रो नेपाल के छ भने होइन जो जो फेरि यो अपराधीहरू छुटाउनतिर लाग्छ नि उनीहरूलाई फेरि पपुलर भोट दिएर जिताइदिएर हुन्छ, ऊ त्यही पार्टीहरूलाई ठुलो पार्टी बनाइदिएर हुन्छ क्या, हामी नेपालै देख्नु छ क्या, सतीले सराबेको देश भनेर त्यतिकै बुढापाकाले भनेको छ, त्यो बाँसबारी जुत्तालाई जब यो के अरे प्रजातन्त्र यो के तन्त्र भन्ने आयो नि सबै बेचेर सिद्धा थियो कि, अहिले प्रचण्ड र नारायण काजी श्रेष्ठले खोजी ल्याउँछ भने होइन उहाँहरूलाई धन्यवाद नदिएर कसलाई दिने त, खोके नेताहरूलाई भाषण गर्नेहरूलाई, भाषणमा त के दियो दियो हामीलाई, अब विनोद चौधरीले हाल्न सक्छ त तपाईँ के भन्नुहुन्छ जयसर, गल्ती गरेको छ भने हाल्छ नि किन हाल्नु पर्दैन, ल्याएको छ प्रचण्ड सरकारसँग, ल्याएको त प्रचण्ड त्यत्रो यार जनयुद्ध गरेर मान्छे ल्याएको त हुँदैन, प्रचण्ड सरकारको त्यत्रो हिम्मत तपाईँले देखिरहेको, यो हिम्मत म विनोद चौधरीजीको मैले नाम लिनु खोजेँ होइन, कुनै पनि मान्छे अपराधी छ भने होइन त्यसलाई जेल कोद्न सक्ने हिम्मत चाहिँ होइन सिर्फ प्रचण्डमा देख्यो, सिर्फ नारायण काजी श्रेष्ठमा देख्यो, सिर्फ माओवादी पार्टीमा देख्यो, तर अरू दलका नेताको नाम आउँदाखेरि फाय पल्टाउने दुःख दिने कहाँ क्लोज गर्यो, कृष्णबहादुर महरा प्रचण्ड पछिको मान्छे सभामुख, उहाँको छोरो जेलमा छ होइन अहिले, अरू पार्टीले भावे गर्न सक्छ, सभामुख जस्तो मान्छे पार्टीको मुख्य मान्छेको छोरो अहिले जेलमा छ, मैले भने नेपालमै नघटेको घटना भइरहेछ क्या आजकल, रमेश खरेल काठमाडौँ आएपछि दुईचोटि कि तिनचोटि आउनुभयो होइन, हामी सब चुपचाप हुन्थ्यो कि, गुन्डा गर्दी सर्दी सब बन्द, म त के भयो बम्बई पुगिरहेको हुन्थेँ कि बनारस पुगिरहेको हुन्थेँ होइन, उतै त्यो गुन्डागर्दी गर्नुहुन्थ्यो तपाईँ पहिला 26 त्यतिकै जेल परेको छु त, अनि फिल्म खेलेपछि अलिक सोध्दै आऊ म। यति बेला हामीसँग कुराकानीको लागि नायक जय किशन बस्नेत हुनुहुन्छ, सर स्वागत छ यहाँलाई। धन्यवाद सबलाई नमस्ते। अब तपाईँले सपोर्ट गरिराख्नु भएको प्रचण्ड सरकारले धमाधम ठुला माछाहरूलाई पक्राउ गरिरहेको छ, विनोद चौधरीका भाइ अरुण चौधरीलाई पक्राउ गरेर सिआइबीले घरमै गएर क्र्याप्च्याप पारेर यति बेला अनुसन्धान चलिरहेछ, के भन्नुहुन्छ अब प्रचण्ड सरकारलाई? एकदम धन्यवाद दिन चाहन्छु, मैले त पहिलेदेखि धन्यवाद दिइरहेको हो, जब प्रचण्डजी फेरि तेस्रोचोटि प्रधानमन्त्री भन्नुभयो, नारायण काजी श्रेष्ठ गृहमन्त्री बनेर आउनुभयो, एकदम ठुल्ठुलो माछा पहिला पनि समाइरह हो, अहिले पनि समाउने क्रम जारी छ, तर एउटा दुःखद कुरो चाहिँ के भने होइन प्रचण्ड र नारायण काजी श्रेष्ठ ठुल्ठुला माछालाई समाएर जेल हाल्छन् अनि अन्य पार्टीका मान्छेहरू दबाब दिएर छुटाइरहन्छन् क्या, एउटा दुःखद कुरा चाहिँ त्यो दबाब आइसक्यो छुटाउनलाई, दबाब पहिलाको मान्छेहरू कहाँ गयो त, पहिलाको के अरे उप प्रधानमन्त्री गृहमन्त्री थुप्रै जेलमा परेको थियो नि त, तर अन्य पार्टीहरूको दबाबले गर्दाखेरि उहाँहरूलाई छोड्नु पऱ्यो, अब प्रचण्ड र नारायण काजी पुरा सबसँग रिस लिइकन होइन सबसँग दुश्मनी लिइकन ठुल्ठुला माछा समाउने, अन्य पार्टीहरूको मान्छेहरू समा अहिले पनि यो सदनै चल्न दिँदैन दिँदैनौँ भनेर संसद समेत के अरे चल्न नदिने त्यो पछि कहीँ हुन्छ, अहिले पनि जो अहिलेको एउटा ठुलो व्यापारी के अरे उहाँको नाम अरुण चौधरी, अरुण चौधरीलाई समायो भने नि अरू पार्टीले समाउन सक्थ्यो, अरू गृहमन्त्रीहरूको यो दम थियो, नारायण काजी श्रेष्ठले यति दम देखाइदिइसक्यो यो एक वर्षभित्रमा होइन, यस्तो गृहमन्त्री त होइन म चाहिँ जन्मेर यत्रो भएपछि अहिलेसम्म देखाएको छैन, चाहे पञ्चायतकालीनको बेलामा होस्, चाहे राजाको बेलामा होस्, चाहे
प्रजातन्त्र आएपछि हो चाहे गणतन्त्र पछि आएपछि होस् होइन, यस्तो गृहमन्त्री र यस्तो प्रधानमन्त्री चाहिँ होइन मैले पहिलोचोटि देख्दैछु। त्यही भएर मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, वा प्रचण्ड, वा नारायण काजी श्रेष्ठ, वा यस्तो चाहिन्छ हामीलाई नेता भनेको। यो लप्पन छप्पन होइन क्या, अरू सब भाषण मात्रै गर्ने हुन्, भाषण गर्ने होइन, यो गर्छु यो गरिदिन्छु गरिदिन्छु यसो गरिदिन्छु, उनीहरूको भाषण मात्रै होइन, हामी नेपाली जतिको सुखी होइन संसारको कुनै पनि जनता छैन जस्तो बनाइदिएछन् क्या। तर व्यवहारमा एकदम एक्सनमा आउने भनेको प्रचण्ड र नारायण काजी श्रेष्ठ नै देखियो, जुन अहिले पनि देखिरहेको छ। उहाँहरूलाई एकदमै धन्यवाद छ र सम्पूर्ण नेपाली जनताले नै धन्यवाद दिन यही जुन जुन मिडियाबाट इन्टरभ्यू हेर्छ नि होइन। तर हाम्रो के छ भने अझ त्यो मोरल डाउन गराइदिने के, मेरो पनि अथवा अन्य जसले राम्रो गर्छ त्यो नेताहरूको पनि मन्त्रीहरूको पनि होइन, यो ऊ फलाना ढिस्काना ऊ भन्छन्। मलाई नि भन्छ नि प्रचण्डको झोले के अरे माओवादीको झोले के भन्छ, राम्रो काम गर्दाखेरि प्रशंसा गर्दाखेरि होइन झोले भन्छ नि झोले भने, मतलब त्यो बढी बढी ठुल्ठुलो खोप छाँडेर हिँड्ने नेताहरूको फलानो जिन्दाबाद ढिस्कानो जिन्दाबाद भन्दा चाहिँ यिनीहरू सब ठिक, अनि राम्रो कामको तारिफ गर्दाखेरि झोले भन्छन् नि झोले। प्रचण्ड र नारायण काजी श्रेष्ठ जस्तो होइन सबै नेता भइदिए भए होइन नेपाल अहिले कहाँबाट कहाँ पुगिया हुन्थ्यो के। अहिले सबै हामी नेपालमा बच्चा जन्मिना साथ कुनै न कुनै देशका मान्छेहरू खुसी हुन्छ अरे, किन दाजु हाम्रो देशको लागि गुलाम जन्मियो भनेर, किनभने नेपालमा रोजगारी केही पनि छैन, आयो अर्को केटा जन्मिने गुलाम जन्मियो, केटी जन्मिने गुलाम जन्मियो भनेर अरू देशका मान्छेहरू खुसी हुने बेला आइसक्यो। जस्तो अब अरुण चौधरी पक्राउ पर्दाखेरि उनका दाइ त सांसद हुन् त विनोद चौधरी, तर पनि सांसदका भाइलाई नै प्रचण्ड सरकारले पक्राउ गर्यो, यो त मान्नु पऱ्यो है। सांसदको कुरा छोडिदिउँ न, पूर्व गृहमन्त्रीलाई समाएन, उप प्रधानमन्त्रीलाई समाएन, सांसदको कुरा छोडिदिउँ। हुन त विनोद चौधरी सांसद बाहेक नेपालको सबैभन्दा ठुलो अरबपति खरबपति नै भनिन्छ होइन, यदि उहाँले गल्ती गरेको छ भने विनोद चौधरीले नै ल्याउनुपर्छ। उहाँको बारेमा पनि पक्राउ पुर्जी जारी छ भन्ने छ क्या, जारी छ नि समाउँछ त्यसमै नारायण काजी त किन, नारायण काजी मलाई खतरा लागिसक्यो क्या, यस्तो हुनुपर्छ गृहमन्त्री भनेको, प्रचण्ड जस्तो हुनुपर्छ प्रधानमन्त्री भनेको, डर सर केही पनि छैन क्या। होला बरु उहाँले समाएपछि होइन अन्य पार्टीका नेताहरूले होइन संसद चल्न नदिने अन्य दबाब दिने चारैतिरबाट घेराबन्दी गर्ने त्यो गरेपछि कहाँ हुन्छ त। फेरि हाम्रो नेपाल के छ भने होइन जो जो फेरि यो अपराधीहरू छुटाउनतिर लाग्छ नि उनीहरूलाई फेरि पपुलर भोट दिएर जिताइदिएर हुन्छ, ऊ त्यही पार्टीहरूलाई ठुलो पार्टी बनाइदिएर हुन्छ क्या। हामी नेपालै त्यस्तो छ क्या, सतीले सराफेको देश भनेर त्यतिकै बुढापाकाले भनेको छ, राम्रो कामलाई राम्रै भन्नुपर्छ क्या। उद्योग धन्दा हेर्नु त, बाँसबारी छाला जुत्ता कारखाना त्यसको 10 रोपनी 35 लाखमा बिक्री भएको रहेछ। अनि अचम्म कुरा, तिमीले 10 रोपनी 35 लाखमा काठमाडौँको तिमीहरूले त त्यो के अरे बाँसबारीको जुत्ता लाउनु पाएन होला, मैले त बच्चा बेलामा होइन यही खुट्टामा बाँसबारी जुत्ता पनि लाग्छु। त्यो जब यो स्वदेशी उत्पादन नै लाउनु भयो तपाईँले, स्वदेशी उत्पादन बाँसबारी जुत्ता हुँदाखेरि होइन, पहिला हामी सिनामङ्गल थियो, सिनामङ्गल हाम्रो बुवाले जहिले पनि सुविधालाई पनि मलाई पनि जयन्तीलाई पनि होइन जहिले पनि बाँसबारी जुत्ता नेपाली जुत्ता लाउने हो भन्नुहुन्थ्यो। त्यो बेलादेखि बलियो पनि हुन्थ्यो त्यो बाँसबारी जुत्तालाई, जब यो के अरे प्रजातन्त्र यो के तन्त्र भन्ने आयो नि सबै बेचेर सिद्धाएको थियो कि, त्यो पहिला बेचेको थियो। अहिले प्रचण्ड र नारायण काजी श्रेष्ठले खोजी ल्याउँछ भने होइन उहाँहरूलाई धन्यवाद नदिएर कसलाई दिने त, खोके नेताहरूलाई भाषण गर्नेहरूलाई, भाषणमा त के दियो दियो हामीलाई, अझ अहिले के अरे मिसन 84 भनेर आइरहेछन् साला, देशमा के भइरहेको छ थाहा छैन, मिसन 84 नै मिसन 84 भन्नेहरू सब पत्ता साफ हुँदैछन्। यस्तै काम गरेर रहने हो भने होइन माओवादी एक नम्बर पहिला जस्तै पार्टी हुन बेर लाउँदैन, एक नम्बर हुने सम्मान बढी राम्रो काम गर्दा पनि कारखानाहरू त भक्का भक्क खुल्न आइसकेर अब प्रचण्ड सरकारले हो त। अनि यस्तो पार्टीलाई यस्तो नेताहरूलाई जिताउँदैन भने होइन अब हामी जतिको बुद्धु जनता को हुन्छ त। जस्तो अरुण चौधरीले सिआइबीले बयान लिँदाखेरि के भन्नुभयो भन्दाखेरि म अब यो 10 रोपनी जग्गा फिर्ता गर्न तयार छु भनेर भन्नुभयो होला। यसो अरुण दा त्यसो भए मलाई पनि यो सिंहदरबार दियोस् होइन, 20-25 वर्ष 30 वर्ष चलाउँछु, त्यहाँबाट भाडा खान्छु, ऊ गर्छु, कमाउँछु, टन्न कमाउँछु, अब म फिर्ता गरिदिन्छु भने भयो नि त। अब जस्तै अब विनोद चौधरीको वाइवाई चाउचाउको कारखाना छ, उहाँको भाइ पऱ्यो भने होइन ल वाइवाई चाउचाउ मलाई पनि 20-25 वर्ष चलाउनु दियो भयो नि त, म 20-25 वर्षपछि ल तपाईँको वाइवाई चाउचाउको फ्याक्ट्री म तपाईँलाई फिर्ता दिएँ भनेर भने भयो नि त, मैले खाना पाउँछु पाउँदैन नि त। अपराध भनेको अपराध हो, यदि अपराध गरेको छ भने जोसुकै होस् सजाय पाउनुपर्छ, त्यही हो कुरो। अपराध त गरेका रहेछन् उनले, ओकलिसके अपराध गरेको भने अब अदालत छ होइन, कानुन प्रशासन छ, उहाँहरूले त्यो ल्याउनु नै हुन्छ। तर नेपालमा दुर्भाग्यको कुरो के छ भने होइन सबै कुरो जनतालाई खुलाएर बताइँदैन क्या, देखाइँदैन। तर यो हामी जनतालाई नै प्रेसर दिनु पऱ्यो के भइरहेछ, जस्तै योभन्दा अगाडि परेका नेता मन्त्रीहरू पनि के कारणले छुट्यो के कारणले समाइयो त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त। यहाँ त एकदम अन्धकारमा राखिदिने चलन छ क्या,
म चाहिँ के हुन्छ भने अपराधीहरूले सजाय पाउनै पर्छ चाहे जोसुकै होस्। जस्तो अब भर्खरै हामी अन्तर्वार्ता लिँदै गर्दा एउटा समाचार आयो, रवि लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा सहकारी पीडितले जाहेरी बुझाएका छन्। त्यो त रवि लामिछाने विरुद्ध त्यो त पहिल्यै बुझाउनु पर्ने हो, ढिला गरेछन्। प्रहरीले लिन मानिरहेको थिएन, प्रहरीले त अब प्रहरीलाई म अनुरोध गर्न चाहन्छु, प्रहरीहरू भनेको हामी नेपाली जनताकै रगत पसिना बगाएर तिरेको करबाट तलफानी मान्छे हो, जनताको सेवक हो भने होइन, जनताले बुझाएको ऋण किन नलिने? हुन त त्यसको मारमा म पनि परिचय मान्छे हो, पहिला यो के अरे सिभिल हस्पिटलले जाउने बसेतलाई मार्न खोज्दाखेरि होइन, म चौकीमा निवेदन दिन गएको थिएँ, 3 गुणे चौकीमा मेरो निवेदन नै दर्ता गरेन त्यो बेलामा पनि, एउटा सिर्फ एउटा फाइलमा लेखियो। त्यो बेला अझ हाँसुट्दो कुरा त के छ भने होइन, मैले दिएको निवेदन लेखेन, त्यहाँ खिच्न गएको पत्रकारहरूको क्यामेरा खोजेर पत्रकारहरूलाई थुन्निएको थियो, थाहा छ कि छैन? नेपालमा यस्तो छ, त्यो चिज प्रहरीहरूले गर्नुहुन्न, किनभने म प्रहरीको जहिले पनि सपोर्टमा बोल्ने मान्छे हो, प्रहरी नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई, अरूलाई म भन्दिनँ, ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई एकदमै दुःख छ, 24 घन्टामा 18-20 घन्टा खट्नुपर्छ, न बिदा न घाम न पानी होइन, अहिले जति तलब दिइरहेछ यो अहिले पाइरहेको तलबभन्दा 3 गुणा बढाउनुपर्छ भन्ने माग मैले पहिल्यैदेखि राख्दै आइरहेको छु। यदि म सरकार हुने हो भने त होइन, नेपाल प्रहरी र ट्राफिक प्रहरीको होइन 3 गुणा 4 गुणा 5 गुणा तलब बढाइदिने, तलब नै बढाइदिने तपाईँ बढाइदिने, किनभने उनीहरूलाई दुःख छ क्या, त्योपछि अझ उहाँहरू खट्नुहुन्छ, अनि यस्तो दबाब आयो भने होइन, त्यो गरेपछि प्रहरीहरूलाई नि एउटा मनोबल बढ्छ, ए मलाई सरकारले जनताले यत्रो तलब दिइरहेछ भने होइन, हामी किन करप्सन गर्ने, हामी किन भ्रष्टाचार गर्ने भनेर होइन, कुनै नेताहरूले होइन अलिक पावर लाउन आयो भने, पहिलाको हाम्रो रमेश खरेल हुनुहुन्थ्यो नि पुलिसमा, उहाँले हेर्दा होइन च्याप कठाला समाएर चाकाला धानेर पठाउँथ्यो क्या, हामी प्रहरीलाई बलियो बनाउनु पऱ्यो नि, जुन ठाउँमा न्याय कानुनलाई अलिक मानिन्छ नि बलियो हुनु पऱ्यो भन्ने हाम्रो। म एकचोटि होइन सिक्किममा सुटिङ गर्न गएको थिएँ कि, सिक्किममा अब ग्याङटोकमा सुटिङ भइरहेको थियो, अब त्यहाँ अब हजारौँ मान्छे क्या सुटिङ गर्न आउने, एउटा अचम्म के लाग्यो थाहा छ मलाई, त्यहाँ सिक्किममा एकजना पुलिस प्रहरीको हवलदार, इन्डियन पुलिस भन्नु न सिक्किम भनेपछि, उहाँले आएर सबजना पछि एउटा लौरो क्या, ट्याङ ट्याङ त्यो त्यो खै के रोड भन्छ, एमजी रोड भन्छ क्या, एमजी रोडमा ट्याङ ट्याङ बजाउँदै आएको थियो होइन, त्यत्रो हजारौँ फिट हट्यो क्या, त्यो भने मतलब के थाहा छ, नियम कानुनलाई पालना गरेको ल, हाम्रो यहाँ काठमाडौँमा सुटिङ होस् अथवा कुनै पनि ठाउँमा सुटिङ होस्, एउटा प्रहरी ल्याएर लौरो बजाउँदै ल हट हट भन्छ, तेरो बाउको ठाउँ हो यो, हामी यहीँ बस्छौँ, के गर्छस् भनेर आइदिन्छ, किनभने होइन कोही न कोही मान्छे कुनै न कुनै पार्टीमा हुन्छन्, यदि ऊ भएन भने उसको बाउ हुन्छ, आमा हुन्छ, दाई हुन्छ, काका हुन्छ, मामा हुन्छ, कोही न कोही पार्टीमा छन्, म जेल परियो भने नि मलाई नेताहरूले छोडिहाल्छ भन्ने यो छ क्या, जबसम्म नियम पालना गरिदिँदैन नि तबसम्म यस्तो भइरहन्छ। अब आयो रवि लामिछानेको कुरो, यदि रवि लामिछानेको त सहकारी घोटालामा होइन, यदि रवि लामिछानेको नि हात छ भने उहाँलाई पनि थुन्नुपर्छ, तर रवि लामिछाने भनिसक्नु भएको छ पत्रकार सम्मेलनमा मेरो कुनै पनि हात छैन, छैन भने त्यो अब अदालतले फेरि फैसला गर्ला, हामी को हो र त्यो भन्ने होइन, अब भन्न त होइन, कुनै पनि चोरलाई त चोर हो भने कसले चोर भन्छ, म त इमान्दार हुँ, म त साधु सन्त हुँ भन्छ, तिमी एकचोटि जेल पर जेल परेछ छैन यसमा छैन, म त 26 चोटि परिचय मान्छे हो होइन, जेलमा के हुन्छ थाहा छ, 99% मान्छे त्यहाँ गएपछि जेलमा गएपछि होइन, सबैले आफूलाई निर्दोष भन्छ, यताल परि हेर न कसैलाई कुटाएको छौ, यसरी अनुभवको लागि के त्यहाँ गएपछि थाहा हुन्छ क्या, कुनै पनि जेल जाऊ होइन, 99% होइन, चाहे बलात्कारी होस्, चाहे हत्यारा होस् होइन, चाहे पकेटमार होस्, चाहे चोर डाँका जोसी होस् होइन, सबै मलाई फलानुले यस्तोले फसायो, मलाई त उस्तोले फसायो, जस्तै म जेल पर्दैन होइन, जे कारणले पर्या हुन्थ्यो नि म भन्दिनँ थिएँ, के के पर्नु भयो भाइ भनेर कसले सोधिँदैन, अँ मलाई फसाइदियो भन्थेँ कि, पर्नु त आफैले गल्ती गरेर गएको हो नि त, कति ठाउँमा फेरि नेपाल चाहिँ कस्तो छ भने होइन, यतिकै पनि गएको हुन्छ कि, त्यसमा तपाईँले भन्नु खोज्नुमा रवि लामिछानेको गल्ती हुनसक्छ, उनले पत्रकार सम्मेलनमा म सामेल छैन भन्दा पनि यो गलत हुनसक्छ भन्ने, त्यो मैले भनिहालेँ, चोरले आफूलाई चोर भन्दैन, यदि रवि लामिछाने सज्जन छ भने अदालतले फैसला गरिहाल्छ होइन, यदि गलत छ भने उहाँले पनि सजाय पाउनुपर्छ भन्ने कुरा हो, हुन त रवि लामिछाने चुनावमा उठ्दाखेरि उहाँको पार्टीलाई एकदमै प्रचार प्रसारमा सहयोग गर्ने मान्छे, एउटा चैकिसन प्रसिद्ध पनि हो, हजारौँ इन्टरभ्यू रहेछ उहाँको सपोर्टमा होइन, 2 चोटि उठ्नुभयो भाग्यमानी मान्छे, 3-4 महिनाको अन्तरालमा 21 सिट ल्याउने मान्छे, एउटै एकै वर्षभित्रमा 2 चोटि चुनाव उठ्न पाउने मान्छे, भाग्यमानी भन्नु परेन, पैसा पो हामी जनताको गयो त, एकचोटि चुनाव त हाम्रो युवराज सबैले मुद्दा हालेपछि चुनाव भयो, तर त चुनाव हुँदा त्यो लाखौँ करोडौँ खर्च भएको कसको हाम्रै गए होइन, अहिले हाम्रो प्रत्येक जन्मिनी बच्चाको 80-90 हजार ऋण छ, त्यस्तै कारणले गर्दा त भने गल्ती गर्ने मान्छेलाई होइन सजाय दिनुपर्छ, मलाई यो प्रचण्ड र नारायण काजी श्रेष्ठसँग एउटा भरोसा के छ भने, चाहे अरू पार्टीले डिस्टर्ब गरोस् चाहे जेसुकै गरोस् होइन, एकचोटि त हालिदिइरहेछ नि त,
अरू पनि छुट्यो होला, विनोद चौधरीले हाल्न सक्छ त तपाईँ के भन्नुहुन्छ? गल्ती गरेछ भने हाल्छ नि, किन हाल्नु पर्दैन? ल्याकत छ प्रचण्ड सरकारसँग, ल्याकत त प्रचण्ड त्यत्रो यार जनयुद्ध गरेर मान्छे ल्याकत हुँदैन, भइहाल्छ नि यदि होइन। नेपालको नम्बर एक अर्बपति विनोद चौधरीलाई जेल हाल्न सक्ने प्रचण्ड सरकारको त्यत्रो हिम्मत तपाईँले देखिरहेको? यो हिम्मत म विनोद चौधरीजीको मैले नाम लिनु खोजेँ होइन, कुनै पनि मान्छे अपराधी छ भने होइन त्यसलाई जेल कोद्न सक्ने हिम्मत चाहिँ होइन सिर्फ प्रचण्डमा देख्यो, सिर्फ नारायण गाजी श्रेष्ठमा देख्यो, सिर्फ माओवादी पार्टीमा देख्यो, अर्कोले देखा त केही पनि छैन। तर विभिन्न पार्टीका नेताहरूले आरोप लगाइराख्नु भएको छ कि माओवादीका नेताहरू आउँदाखेरि फाइल चाहिँ क्लोज गरिदिने, तर अरू दलका नेताको नाम आउँदाखेरि फाइल पल्टाउने, दुःख दिने। कहाँ क्लोज गर्यो? कृष्णबहादुर महरा प्रचण्डपछिको मान्छे सभामुख, उहाँको छोरो जेलमा छ होइन अहिले, अरू पार्टीले भावे गर्न सक्छ? सभामुख जस्तो मान्छे पार्टीको मुख्य मान्छेको छोरो अहिले जेलमा छ, मैले भने नेपालमै नघटेको घटना भइरहेको छ कि आजकल। टुपबहादुर राईमाझी पनि हुनुहुन्छ एमाले, एमालेको हो तर उहाँ पनि पहिला माओवादीकै हो फेरि, कसले हाले? प्रचण्डले हाले होइन, नारायण गाजीले हाले होइन। यदि उहाँले आफ्नो पार्टीलाई छोड्ने भए भए सबभन्दा पहिला त कृष्णबहादुर महरा र उहाँको छोरालाई छुटाउँथ्यो होला नि त, जुन हाम्रो देशमा चलिरहेछ। छोरो त्यो सभामुखको छोरोको कुरा छोडिदिउँ, साधारण कार्यकर्ताको छोरो भए पनि यहाँ केही पनि हुँदैन, छुट्छ एक कल फोन गर्दै छुट्छ। कि चाहिँ रमेश खरेल टाइपको पुलिस हुनु पऱ्यो, बहाल नदिने टाइपको। मलाई अलिअलि थाहा छ होइन रमेश खरेल दाईको बारेमा, पहिला एकचोटि त्यो त म पनि अलिक गुन्डागर्दी रहेछ थिएँ होइन, त्यो बेला मेरै मान्छेहरूले भन्थ्यो कि रमेश खरेल काठमाडौँ आएपछि दुईचोटि कि तिनचोटि आउनु भयो होइन, हामी सब चुपचाप भन्थ्यो कि गुन्डागर्दी सर्दी सब बन्द। म त के भयो, बम्बई पुगिरहेको हुन्थेँ कि बनारस पुगिरहेको हुन्थेँ होइन, उतै गुन्डागर्दी गर्नुहुन्थ्यो तपाईँ? पहिला छब्बिसचोटि त्यतिकै जेल परेको छु त, अनि फिल्म खेलेपछि अलिक सुध्रेँ अब म। अनि भने मतलब कहीँ के डर हुनु पऱ्यो क्या, जस्तो रमेश खरेलजीको मैले तारिफ गरेँ किनभने त्यो ताका उहाँ के अरे पहिला इन्सपेक्टर के अरे डिएसपी हुँदाखेरि होइन हामीले पाइन्ट मुद दियौँ, है रमेश खरेल आयो अरे भने छोडिदिउँ अब सबै सब बन्द गुन्डागर्दी बन्द भनेर हामी आफै चुपचाप लगाएर घुम्नु हिँड्थ्यौँ। अहिले त्यस्तै भएको छ नारायणगाजी, त्यो हुनुपर्छ। रमेश खरेल दाईको जुन एउटा स्ट्यान्ड थियो उहाँको बारेमा हामीले फिल्म पनि बनाएछौँ, बजार भन्ने फिल्म। उहाँ आफै त्यो होला यहीँ भ्यालीमै एसपी कि एसएसपी हुनुहुन्थ्यो, उहाँको श्रीमान श्रीमती नै त्यो फिल्म हेर्न आउनु भएको थियो। त्यो बजार भन्ने रमेश खरेलकै जीवनीमा बनाएको फिल्म थियो कि हामीले, अनि मेरो काम देखेर उहाँले मलाई अलिअलि पनि याद छ जय नेपाल हलमा सबैभन्दा राम्रो भाइको छ है भनेर मलाई बधाई दिएर गएको थियो कि। रमेश खरेल दाई जतिको पुलिस हुनुपर्छ, प्रचण्ड जतिको प्रधानमन्त्री हुनुपर्छ, नारायण गाजी श्रेष्ठ जतिको गृहमन्त्री हुनुपर्छ सधैँ के देश बन्न टाइमै लाग्दैन हाम्रो। बालेन शाह जस्तो मेयर हुनु पऱ्यो, अँ बालेन शाह पनि, बालेन शाहको त नाम छोडाएर, बालेन शाह त मैले भनिरहेको छु 84 यदि उसले पार्टी खोलेर आउने भयो भने टाउकोले टेकेर बालेन शाहलाई सपोर्ट गर्ने हो, झोले कार्यकर्ता बनेर हिँडिदिन्छु बालेन शाहको। बालेन शाहको तपाईँ बालेन शाहले केही गर्छ भने हामीलाई आश छ नि त। अनि अब तर नेताको पावर आउँछ अरे माथिबाट, त्यो धरहराको जुन पार्किङ खुलाउनु भएको छ अहिले मेयर साहबले स्ट्याटसमा आक्रोश हुँदै भन्नु, त्यसमा के छ भने उहाँले सबै न्यु रोडहरू खाली गरेर त्यहाँ पार्किङ राख्नुभयो, तर अन्य पार्टी अन्य नेताहरूले के गर्दै होइन त्यो के अरे पार्किङ हटा भनेर भनिरहेको छ अरे, त्यो चाहिँ गलत हो। बालेन शाहले एउटा ल अहिले पहिलाको न्यु रोड अहिलेको न्यु रोडमा फरक थिएन, पुरा आनन्द खुल्ला थियो क्या, तर उसले व्यवस्था त गर्यो नि पहिला न्यु रोडको त्यहाँको घरधनीहरूले बालेन शाहको एकदमै विरोध गरिरहेको थियो। जब जब यतापट्टि त्यो धरहराको मुनि पार्किङ व्यवस्था मिलायो नि त्यही न्यु रोडकै बासिन्दाहरूले के गरे नि बालेन शाह जिन्दाबाद भनेको थियो कि, तर अहिले आएर के सुन्दैछु फेरि त्यो धरहरामा पार्किङ गर्न नदिने रे, अनि कसले गर्ने त त्यहाँ पार्किङ? नेपाली जनताको सम्पत्ति होइन त्यो धरहरा बन्दै छ अरे क्या, डिस्टर्ब भयो अरे धरहरालाई। धरहरा त बनिसकेको हो खासमा भनियो नि, पहिला जमानामा केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो, म आफै गएको थिएँ अब त्यही बेला 3 वर्ष अगाडि। ओ रमी ढुङ्गाना मेरो मामा हुन्छ होइन, उहाँ र म धरहरा चढेर माथि लिफ्टमा चढेर गएर त्यहाँ फोटो भिडियो हामीले खिचेर आएको छौँ, मैले मोबाइल टिभीमा भिडियो हालेको छु। अब त्यो धरहरै नबनाए भए त्यसलाई उद्घाटन चाहिँ के खाना गरे त्यसो भए? धरहरा त रेडी छ त, त्यहाँको पार्किङ भनेर जनताको सबभन्दा राम्रो। बालेन शाहले के गरिरहेको थियो? बिना पैसा फेरि निशुल्क पार्किङ हो फेरि, नत्र अहिले हामीलाई गाह्रो के छ थाहा छ? ल तिमी मेरो नजिक छ होइन, मैले गाडी चढाएको अहिले नदेखाएको कति भयो तिमीले? मैले देखिसकेँ 3-4 महिना, 3-4 महिना अझ बढी होला। मैले गाडी किन चढिदिनु थाहा छ? किन? पार्किङै छैन, कहीँ गएर पार्किङ गऱ्यो भने होइन अफिसको भाडा एकतिर हुन्छ होइन, त्योभन्दा चौबर भाडा गाडीको तिर्नुपर्छ,
जस्तै अस्ति त्यो तर पानीले त फ्रीमा बनाएको थिए, धरहराको पार्किङ गर्न खोज्ने मान्छेलाई यहाँ गर्नै दिँदैन। सहरी विकास मन्त्रालयबाट दबाब गयो रे मन्त्रीको। त्यही त अघि यस्तै मन्त्री भएर त यस्ता यस्ता मन्त्रीहरूलाई चाहिँ कार्यवाही गर्नुपर्छ कि आज भन्यो भने हुन त फेरि मन्त्रीको बारेमा बोल्दा मलाई र तिमीलाई कार्यवाही होला होइन, नेपालमा जे पनि हुनसक्छ। एउटा गर्ने मान्छेलाई गर्न दिनुपर्छ, उहाँहरूलाई होइन स्याबासी हामी नेपाली जनताले दिनुपर्छ। प्रचण्ड र नारायण काजी श्रेष्ठ गृहमन्त्रीलाई हामीले स्याबासी दिनैपर्छ, मेयरको रूपमा बालेन शाहलाई स्याबासी दिनैपर्छ होइन। यदि उनीहरूलाई नि स्याबासी दिँदैन भने हामी नेपाली नै होइनौँ। हुन त अहिले सबभन्दा बढी मैले गाली खाइरहेको हुन्छ यार, थुक्क झोले राका बान म्यामु भनेर मुनि आइरहेको हुन्छ क्या कमेन्टमा। तर देशको चिन्ताको विषयमा तपाईँ बोल्ने हो नि त। हो नि, उनीहरू बोल्दा उनीहरूको कोही न कोही पार्टीको झोले हुन्छन्, कोही न कोही पार्टीको झोले भएपछि ओ यो त प्रचण्डको तारिफ गऱ्यो, गृहमन्त्रीको तारिफ गऱ्यो, नारायण काजी श्रेष्ठ बालेन शाहको तारिफ गऱ्यो भनेर अरू विरोधीहरूले त मलाई गाली गर्ने भए, रिप भन्ने भए, रका बान भन्ने भए। त्यस्तै मान्छेले गर्दा यो देश बिग्रियो क्या, किनभने नेपाली जनता अब देशमा छैन, सबै प्रायः जसो विदेश गइरहेको छ, जति छन् अधिकांश कुनै न कुनै पार्टीका छोले झाम्टेहरू छन्। अनि यस्तो त हुने स्वाभाविक हो नि। हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धन्यवाद होइन, प्रचण्ड प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई धन्यवाद, सम्माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि धन्यवाद, र हाम्रो काठमाडौँको मेयर बालेन शाहलाई धन्यवाद। प्रचण्ड जिन्दाबाद, नारायण काजी श्रेष्ठ जिन्दाबाद, बालेन शाह जिन्दाबाद।